प्रधानमन्त्री शेरबहादुर देउवाले सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानको 36 प्राज्ञ सभाको उद्घाटन गर्दै भौतिक रूपमा जतिसुकै उन्नत भए पनि सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने बताउनु भएको हो। उहाँले नेपाली पौरख र गौरवभित्र लुकेर बसेका कैयौँ प्रतिभालाई बाहिर ल्याई नेपालको अपार बौद्धिक क्षमतालाई विश्व सामु चिनाउनु पर्ने पनि बताउनु भयो। प्रतिष्ठानले आगामी दिनमा पनि प्राज्ञिक अध्ययन र सांस्कृतिक संरक्षणमा थप योगदान गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले महाकवि देवकोटा सङ्ग्रहालय निर्माणले देवकोटाप्रति सम्मान हुने उल्लेख गर्दै सभाबाट सांस्कृतिक क्षेत्रमा दूरगामी प्रभाव पार्ने निर्णय गर्ने अपेक्षा व्यक्त गर्नुभयो। देशले प्रज्ञा प्रतिष्ठान जस्ता प्राकृतिक संस्थाहरूबाट प्रज्ञापक्ष भएको सांस्कृतिक क्षेत्रको सरकारका सहभागी विकास नै हो। नेपालको प्राकृतिक प्रतिष्ठानले प्रज्ञा प्रतिष्ठानले कानुनत निर्धारित भाषा साहित्य संस्कृति दर्शनशास्त्र सामाजिक शास्त्र जस्ता विषय क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूका केन्द्रतामा रहेर अध्ययन अनुसन्धान गोष्ठी सम्मेलन कार्यशाला प्रकाशनका माध्यमबाट राष्ट्रका लागि आकाङ्क्षालाई परिपूर्ति गर्नका लागि ऐतिहासिक काम गरिरहेको छ। परिवर्तित समाजको अपेक्षा अनुसार नवीन कृतिहरूको प्रकाशन पुनः प्रकाशित तर हाल प्राप्त अवस्थामा रहेका भूतपूर्व कृतिहरूको पुनः प्रकाशन गरिएको माग अनुसार प्राकृतिक सामग्रीको उत्पादन प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक कार्य सम्पादन गरेको जानकारी मैले पाएको छु। महाकवि शिवसार देवकोटा सङ्ग्रहालय निर्माण कार्यको थालनी भएको र यसै वर्ष सम्पन्न गर्ने कुराले उहाँलाई सम्मान हुनका साथ देवकोटाले नेपाली कला संस्कृति भाषा साहित्य लगायतका क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको बदल र प्रचार हुने नै छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो कार्यकालमा सुधारका काम गरेर देखाउने बताउनु भयो। उहाँले पर्यटन क्षेत्रमा पनि सुधारका काम सुरु भइसकेको भन्दै प्राज्ञिक अध्ययन अनुसन्धानका काममा पनि हातेमालो गर्ने जिकिर गर्नुभयो। विगतका दिनहरूमा हेर्दाखेरि हरेक मन्त्रालयमा मन्त्री आइसकेपछि 2-3 महिना बुझ्न समय लाग्थ्यो, तर म आइसकेपछि मैले तीव्रताका साथमा विगतमा 104 दिनदेखि भएको त्यो तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर पिसिआरमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले चाहिँ नियन्त्रण गरेँ सम्मान्यजीको निर्देशन भोमजी। त्यसपछि जति पनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4 सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निशुल्क हामी चाहिने त्यो सटल बस। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले यसअघि दिँदै गरेको वीरेन्द्र प्रज्ञा पुरस्कार विभिन्न पुरस्कारहरू वितरण बन्द भएको भन्दै यसले नकारात्मक सन्देश जाने बताउनु भयो। उहाँले प्रतिष्ठानले ऐतिहासिक ग्रन्थहरूको प्रकाशन र पुनः प्रकाशन गरेर भाषिक तथा साहित्यिक क्षेत्रको समृद्धिका लागि योगदान दिन सक्ने बताउनु भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चाहिँ उठाउनुको निम्ति नेपालको गौरव बढाउनुको निम्ति एउटा वीरेन्द्र प्रज्ञा पुरस्कार गर्ने एउटा विदेशीहरूको निमित्त नेपालको निमित्त नेपालको गौरव नेपालको प्राकृतिक क्षेत्र नेपालको सांस्कृतिक क्षेत्रको निम्ति अध्ययन अन्वेषण गर्नेहरूलाई वीरेन्द्र प्रज्ञा लङ्का दिने चलन थियो तपाईँको। यो पनि तपाईँ हराएर गयो। हामीले ठुल्ठुलो मान्छेहरू 5-6 जनालाई दिए, 25 जना यो पनि छोडियो तपाईँको। यस्तो नहोस् भनेर त्यो कि त अन्तर्राष्ट्रिय क्षेत्रमा कमसेकम यो नेपाल
प्रज्ञा प्रतिष्ठानले जिन्ने त्यो गौरवलाई बाहिरका मान्छेले त ठुलो सम्मान गर्छन् तपाईँको, जसरी अहिले हामीले यसरी सम्मान गऱ्यौँ त्यस्तै किसिमको नेपालको वीरेन्द्र प्रज्ञा पुरस्कार पाएर भनेपछि उनीहरूले ठुलो इज्जत हुन्छ। यस्ता राम्रो राम्रो कुरा थाल्ने भयो त्यो पनि ड्रप हो, त्यस्तो नयाँ नयाँ कुराहरू यति बेला यो हाम्रो नयाँ नेपालको निमित्त यी सारा कुराहरूको विचार गर्नु पनि राम्रो हुन्छ। त्यसमा अब अलिक पहिलेको पुराना अनुभवी मान्छेहरू बोलाएर टाइम टाइममा बोलाएर छलफल गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर धेरै राम्रो हुन्थ्यो, त्यो सम्बन्धै छैन। अब हामी चाहिँ आएर आज पनि सदस्य छ कहिले पनि बोलाउनु पनि बोलाउँदैन, के भन्नु आज पनि सदस्य। समारोहमा प्रधानमन्त्री देवालले बहुप्रतीक्षित लेखक साहित्यकार परिचय पत्र वितरण कार्यको आरम्भ गर्नुभएको थियो। उहाँले पूर्व सदस्य सचिव तथा वाङ्मय शताब्दी पुरुष जोशी, कुलपति गङ्गा प्रसाद उत्प्रेति, पूर्व उपकुलपति काइला र पूर्व सदस्य सचिव गीता केसरीलाई परिचय पत्र प्रदान गरी लेखक साहित्यकार परिचय पत्र वितरण गरिएको थियो।